हिजोसम्म पढेकोमा चाहिँ के डिफिकल्टी छ के एकचोटि हेर त टाइप्स अफ केमिकल रिएक्सन्स पोलिएटोमिक आयन्स अनि त्यसपछि अनि ब्यालेन्सिङमा केही प्रब्लम छैन है छैन आज हामीले पढ्ने टपिक चाहिँ हामी सिलेबसमा हेर्छौँ है सो आज हामीले पढ्ने टपिक भनेको चाहिँ परफर्म क्याल्कुलेसन्स इन्क्लुडिङ युज अफ मोल कन्सेप्ट म तिमीलाई मोल रेसियोको बारेमा डिपली आज भन्छु मोल रेसियो चाहिँ कसरी युज गर्ने टु फर्मुलेट इक्वेसन्स अनि त्यसपछि फर्मुलेट इक्वेसन फर्मुलेट गरिसकेपछि कसरी चाहिँ तिनीहरूलाई युज गरेर विल बी फाइन्डिङ रियाक्टिङ मास अनि त्यसपछि प्रड्युस्ड भल्युम्सहरू कसरी निकाल्ने पर्छ है त सो त्यसको लागि चाहिँ ल तिमीलाई हाइड्रेटेड सल्ट्स भनेर यु अलरेडी नो इट राइट we studied earlier. Yeah. So CaSO4 simply is salt bio. But if that salt contains some water of crystallization X H2O molecule in that given salt, that salt is known as hydrated salt. So त्यसको लागि चाहिँ हामीले यो एउटा टास्क परफर्म गर्छौँ हेरौँ है त यसको लागि चाहिँ हामीलाई गिभन CaSO4.XHO छ कि हाम्रो H2O को कति मोलिक्युल छ भनेर वी डोन्ट नो सो त्यसको लागि चाहिँ हामी यो एक्सपेरिमेन्ट गर्छौँ यो चाहिँ पेपर 3 को लागि पनि युजफुल हुन्छ है त्यही भएर मैले राखिहालेको सो यो चाहिँ हाम्रो एक्सपेरिमेन्टल सेटअप हो अन द राइट सो फर्स्टमा हाम्रो क्रुसिबल हुन्छ यहाँ क्रुसिबलको एउटा लिड पनि हुन्छ त्यो एउटा भिडियोमा त्यो म एकछिनमा भिडियो देखाउँछु त्यसमा क्लियर हुन्छ सो यो क्रुसिबल भयो यो क्रुसिबलको चाहिँ माथिपट्टि एउटा लिड हुन्छ त्यसलाई चाहिँ क्रुसिबल लिड भन्छ है सो दिस क्रुसिबल इज मेड अफ सेरामिक्स अनि त्यो सेरामिक्सले गर्दाखेरि चाहिँ यसलाई हाई टेम्परेचरसम्म पनि विथस्ट्यान्ड गर्न सक्छ क्या यो क्रुसिबलले क्लियर छ सो अनि त्यसलाई चाहिँ एउटा पाइप क्ले ट्रायङ्गल भन्ने हुन्छ त्यसले चाहिँ क्रुसिबललाई होल्ड गर्नको लागि हेल्प गर्छ इन द भिडियो यो पार्ट यो स्ट्यान्डको माथिपट्टि छ नि ट्रायङ्गुलर द्याट इज नोन एज पाइप क्ले ट्रायङ्गल है त्यसले चाहिँ क्रुसिबललाई होल्ड गर्छ सो हामी चाहिँ क्रुसिबलमा चाहिँ कपर सल्फेट वा हाम्रो कपर सल्फेट वा कुनै पनि हाइड्रेटेड सल्ट्सहरू हाल्छौँ त्यो हाइड्रेटेड सल्ट हालिसकेपछि चाहिँ वी हिटेड थ्रु बन्सन बर्नर सो हिट गर्दाखेरि चाहिँ एकदमै जेन्टली हिट गर्नुपर्छ किनभने क्रुसिबलले मिनिमम त गर्छ होइन तर धेरै नै हाई टेम्परेचर हुँदै जाँदाखेरि क्रुसिबल माइट क्र्याक अनि त्यसपछि हामीलाई यो CaSO4.XHO हाइड्रेटेड सल्ट छ नि हाइड्रेटेड सल्टबाट चाहिँ एनहाइड्रियस सल्ट फर्म गर्नु छ एनहाइड्रियस सल्ट भनेको चाहिँ सिम्पली सल्ट विदाउट एनी वाटर अफ क्रिस्टलाइजेसन सो यसको लागि CaSO4 मात्र इफ वी फाउन्ड आउट सो त्यो चाहिँ एनहाइड्रस सल्ट भयो एनहाइड्रस क्याल्सियम सल्फेट सल्ट करेक्ट सो हामी चाहिँ जब हिट गर्छौँ है सो यो क्रुसिबलमा चाहिँ CaSO4.XH2 राख्छौँ जब हिट गर्छौँ हिट गरेपछि यहाँको भएको वाटर कन्टेन्ट चाहिँ इभ्यापोरेट हुँदै जान्छ सो इभ्यापोरेट हुँदै गएपछि के हुन्छ एट सम पोइन्ट CaSO4 मात्र बाँकी रहन्छ कि सो वी क्यान हजुर अनि त्यसको लागि भन त अनि त्यो क्रिस्टलाइज हुन्छ भन्छ क्रिस्टलाइज होइन एनहाइड्रस सल्ट फर्म हुन्छ वाटर चाहिँ सबै निस्किन्छ कि इभ्यापोरेट भएर है त्यो चाहिँ किन गर्न लगाएको भनेर चाहिँ म भन्छु अब यो क्वेसनमा चाहिँ हामीलाई यो CaSO4.XH2 छ नि सो यसको चाहिँ x को भ्यालु चाहिँ कति हो त नि सो CaSO4.7H2 हुनसक्छ 2H2 हुनसक्छ 5H2 हुनसक्छ त्यो चाहिँ कति हो भनेर चाहिँ विल फाइन्ड आउट थ्रु दिस एक्सपेरिमेन्ट है सो यो एक्सपेरिमेन्टको लागि एउटा भिडियो फर्स्टमा हेरिहालौँ है सिन्स वी डु फिजिकली प्रेजेन्ट छैन अनि यो इक्विपमेन्ट्सहरू पनि छैन यो भिडियो हेर है सो फर्स्टमा चाहिँ हामी यो क्रुसिबललाई वे गर्छौँ है प्यान ब्यालेन्स वा कुनै वेइङ ब्यालेन्समा चाहिँ ह्याभिङ 2 डेसिमल प्लेसेस ब्यालेन्सहरूमा चाहिँ हामी यो क्रुसिबललाई मेजर गर्छौँ सो क्रुसिबलमा मेजर गरिसकेपछि चाहिँ हामी त्यो क्रुसिबलमा चाहिँ हाल्छौँ यही क्याल्सियम सल्फेटको हाइड्रेटेड सल्ट चाहिँ हाल्छौँ है सम अमाउन्ट अनि त्यो पनि मेजर गर्छौँ सो मेजर गरेपछि चाहिँ हामी यो एक्सपेरिमेन्टल डिजाइनमा चाहिँ हामी राख्छौँ सबै कुरा राख्छौँ अनि त्यसपछि वी स्टार्ट हिटिङ जेन्टली हेर है अब हामीलाई त यो CaSO4.XH2बाट H2O मात्र इभ्यापोरेट हुनुपर्ने हो नि है तर तिम्रो कहिलेकाहीँ एक्सट्रिम हिटिङले गर्दाखेरि तिम्रो यो CaSO4 जुन एउटा कम्पाउन्ड छ नि त्यो पनि ब्रेकडाउन हुन्छ र यहाँबाट सल्फर निस्किन सक्छ के त्यो भयो भने त हाम्रो मास डिफेक्ट भयो हामीलाई CaSO4 मात्र कति छ भनेर चाहिएको छ तर त्योबाट पनि सल्फर निस्क्यो भने त वी डु नट गेट CaSO4 को एक्ज्याक्ट अमाउन्ट एक्ज्याक्ट मास सो त्यसको लागि चाहिँ हामीले एकदम जेन्टली हिट गर्छौँ अनि त्यसपछि कन्स्टेन्ट मास पछि चाहिँ हिट गर्छौँ एकछिन अनि त्यसपछि फेरि वेट गर्छौँ अनि त्यसपछि फेरि हिट गर्छौँ अनि त्यसपछि कन्स्टेन्ट मास एउटा नआउने बेलासम्म हामी त्यसलाई कन्टिन्युइङ
हिटिङ प्रोसेस चाहिँ कन्टिन्यू गर्छौँ है त सो यो अब एउटा भिडियो हेर है approximately 2 grams of magnesium sulfate. My balance now reads 37.66 grams. So the mass of hydrated magnesium sulfate I have is सो अब approximately चाहिँ के गर्यो 2 एड गर्यो अनि एड गरिसकेपछि क्रुसिबल र त्यो हाम्रो हाइड्रेटेड सल्ट टोटलमा जुन छ त्यो मास पनि रेकर्ड गर्यो है approximately grams. I'm then going to put my crucible onto a pipe clay triangle and heat it until I remove or evaporate off all of the water. I'm going to light the Bunsen burner with a half open air hole. So as I said, we want the air hole about half open. We don't want to heat too strongly as there's a risk that we may crack the crucible. The main risk involved in this practical is spitting of the solid when you lift the lid. With that in mind, you really should be wearing goggles for this practical. That's also why we heat it as gently as possible. We're going to heat it gently for about 5 minutes. Now in doing that, we're trying to remove the water. To make sure that the water is all removed and we don't have any steam trapped in the crucible, we need to gently lift the lid every so often. When we lift the lid, you carefully use metal tongs and lift just one side gently to make sure any water vapour is not trapped inside the crucible. This water vapour could, when cooling, recrystallise within the structure of the magnesium sulfate, not giving us an accurate result for our experiment. Once I've heated for about 5 minutes, I'm going to leave my crucible to cool. I need to leave the lid on again so that water vapour from the atmosphere is not recrystallised within the structure of the magnesium sulfate. I'm going to reweigh my crucible and lid with the now anhydrous magnesium sulfate. Anhydrous means there's no water of crystallization. I've driven off all of the water. My crucible now weighs 36.63 grams. To calculate the mass of water lost, I've taken away the mass of the crucible lid. सो अब हेर त तिम्रो चाहिँ जब वाटर चाहिँ सबै तिमीले इभ्यापोरेट गर्यो नि थ्रु कन्स्टेन्ट हिटिङ र कन्स्टेन्ट मेजरिङ अफ द मास त्यो कन्स्टेन्ट गरिराखेपछि एउटा कन्स्टेन्ट मास आउँछ त्यो भनेको सबै वाटर इभ्यापोरेट भइसक्यो त्यो कन्स्टेन्ट मासले चाहिँ के डिनोट गर्छ भन्दाखेरि सबै वाटर चाहिँ इभ्यापोरेट भइसक्यो त्यसपछि चाहिँ वी गेट द एक्ज्याक्ट मास अफ एनहाइड्रस क्याल्सियम सल्फेट वा यो भिडियोको अनुसार म्याग्नेजियम सल्फेट सो त्योबाट चाहिँ हामीले के थाहा पायौँ भन्दाखेरि वी फाइन्ड आउट द एक्ज्याक्ट नम्बर अफ एक्ज्याक्ट मास अफ एनहाइड्रस सल्ट बुझ्यौ वाटर चाहिँ सबै ड्रिभन आउट भयो अब हामी एउटा क्याल्कुलेसन गर्छौँ है त यो एक्सको भ्यालु यो के अरे पेपर 3 मा पनि युज हुन्छ नि त सो लाइक वाटर ड्रिभन आउट भयो भनेर के लाइक कसरी थाहा हुन्छ लाइक बाफ आउँछ हो या बाफ आउँछ अनि त्यो बाफ चाहिँ उ हुन्छ अनि त्यसपछि फर इक्जाम्पल म तिमीलाई एउटा भनिहाल्छु CuSO4 फर इक्जाम्पल कलरमा चाहिँ ब्लू कलर टाइपको हुन्छ कि द्याट इज बिकज अफ वाटर कन्टेन्ट सो जब चाहिँ त्यसलाई हिट गर्दै गइन्छ वी फाइन्ड आउट वाइट पाउडर जस्तो फर्म हुन्छ कि सो लाइक पहिला चाहिँ ब्लू कलर हुन्छ वाटर हुँदाखेरि राइट ब्लूइश कलर अनि त्यसपछि वाटर गएपछि वाइट हुन्छ राइट ओके सो त्यो वाइट भनेको चाहिँ द्याट डिनोट्स एनहाइड्रस सल्ट भनेको के हो फेरि एकचोटि भनेको that contains एनहाइड्रस होइन त्यो भनेको हाइड्रेटेड भयो द्याट कन्टेन्स वाटर अफ क्रिस्टलाइजेसन भनेको हाइड्रेटेड भयो द्याट डज नट कन्टेन वाटर अफ क्रिस्टलाइजेसन भनेको चाहिँ एनहाइड्रस भयो anhydrous या salt ऊ यता छ स्पेलिङ anhydrous salt that doesn't contain water of crystallization water of crystallization ठिक छ यति so सो अब चाहिँ हामी त्यो एक्सको भ्यालु चाहिँ कति हो त भनेर हामी विल फिगर इट आउट है त सो इनिसियली अब हाम्रो आफ्नै डाटा लिउँ आफ्नै डाटामा चाहिँ वी हेभ CuSO4.X यो चाहिँ हाम्रो हाइड्रेटेड सल्ट भयो बिकज वी हेभ वाटर अफ क्रिस्टलाइजेसन सो वी आर इनिसियली गिभन one gram of hydrated copper तर we do not know the value of x के so in this calculation we'll need to find the value of x so we first write the equation and separate it in terms पहिला गरेको जस्तै है CuSO4.X gives out CuSO4.X that is driven out त्यो X भनेको चाहिँ that will be driven out अनि यो हिट गरेपछि चाहिँ यो क्रुसिबलमा हिट गरेपछि चाहिँ at the end we found out that anhydrous salt त्यो चाहिँ without water of crystallization चाहिँ त्यो चाहिँ हाम्रो मास वे गर्दाखेरि चाहिँ 0.64 ग्राम्स आयो यो पनि गिभन डाटा नै हो
है सो हाम्रो CuSO4.X H2O को मास चाहिँ 1 ग्राम अनि त्यसपछि लास्टमा मेजर गर्दाखेरि भनेको CuSO4 यो हो नि त एनाइड्रस सल्ट हजुर सो यसको मास चाहिँ 0.64 ग्राम्स आयो सो यो दुईटा रिड्युस गरे भने वी फाइन्ड आउट द मास अफ H2O that was driven out 0.36 1 minus 0.64 grams so like hydrated copper छ नि right hydrated copper sulfate हो यो hydrated copper sulfate को whole gram चाहिँ 1 right given मै अनि CuSO4 को चाहिँ 0.64 राइट त्यो हिट गरेपछि जब वाटर जान्छ नि बाहिर त्यसपछिको मास वे गर्दाखेरि चाहिँ 0.64 बुझ्यो ल अब त्यसपछि चाहिँ वी फाइन्ड आउट नम्बर अफ मोल्स एनाइड्रस सल्टको र H2O को द्याट वाज ड्रिभन आउट यसको लागि हाम्रो मास अफ CuSO4 हामीसँग पहिल्यै छ 0.64 अनि त्यसपछि यसको मोलिकुलर मास कति आउँछ 159.6 भनेको Cu प्लस S प्लस 4 टाइम्स अफ अक्सिजन गर्दाखेरि 159.6 आउँछ अनि त्यसपछि वाटरको पनि सेम वेले वी हेभ अलरेडी फिगर आउट द मास द्याट वाज लेफ्ट फ्रम द hydrated salt त्यो भनेको 0.64 grams divided by 18 गर्दाखेरि we find number of moles दुवैको number of moles आयो आयो अब divide by smallest हैन या पहिला गरेको जस्तै we divided by smallest is 5. 5. So we can write is as 1 mole of hydrated copper sulfate has 5 moles of water of crystallization. Hydrated CuSO4 मा चाहिँ 5 mole of water of crystallization हुन्छ भनेर we can say. So that gives us the value of X that is 5 CuSO4.5 H2O and the value of X is 5. Clear छ यहाँसम्म? ल भयो ल अब यो क्वेशन चाहिँ आफै ट्राई गर है त सेम क्वेशन हो सिमिलर क्वेशन यो डाटाहरु लिइराख त अनि त्यसपछि म यता व्हाइट बोर्डमा लेख्न थाल्छु किन यो आएन भने so hydrated zinc sulfate and hydrated zinc sulfate is obtained. क्वेशन भयो wait 3.59 gram of hydrated sulfate अब यो सल्भ गरे त सेम हो पहिलाकै क्वेशन हो सेम प्याटर्न केही डिफरेन्ट पनि छैन जस्ट प्र्याक्टिसको लागि 5 मिनट्समा सल्भ गरे त आएन भने मलाई
So first ma के गर्नु पर्यो इक्वेसन फर्म गर्नु पर्यो है हाम्रो के दिएको छ जिंक सल्फेट ZnSO4 hydrated dot X H2O when heated gives out ZnSO4 plus X H2O. So the one in the red is hydrated. And this one is anhydrous. When heated. So I'm given data ma ke cha anhydrous ko चाहिँ mass दिएको छ 3.51 अनि mass of hydrated को भयो mass of hydrated 3.51 and mass of anhydrous को कति भयो 1.97 grams. So mass of water driven out H2O driven out equals to 3.51 minus 1.97. यति गर्यो है गयो कति आयो 1.54 1.54 राइट त्यसपछि के गर्यो अब number of moles हजुर कुन कुनको ZnSO4 anhydrous अनि H2O right so ZnSO4 S2O so we need to find number of moles we're going to go 1.97 by its total molecular mass so we're going to go 161.5 and the H2O mass we figured out 1.54 the greater number of moles आयो यो कति कति आयो मैले गरेछु म 1.5 0.0121 zinc to salt 0.0121 अनि water 0.21 अनि H2O को 1.54 divided by 18 is 0.08555556 so अब हामी के गर्छौं अब यहाँबाट मास भेटाए अब स्मलेस्ट जुन छ त्यसले डिभाइड गर्छौं so यसमा स्मलेस्ट कुन छ के 0.0121 या अब डिभाइड गर्दाखेरि यहाँ 1 आयो यतापटि कति आउँछ वाटर थियो 7 so हाम्रो x को भ्यालु कति रहेछ 7 भनेको 1 mole of hydrated ZnSO4 has 7 water of crystallization 7 moles of water of crystallization clear छ यतिसम्म 1 छ ल अब नेक्स्ट वाला जाम है त अब चाहिँ अब you already have been using concentration हैन तर concentration भनेको के हो we'll define in terms of formula है त concentration भनेको चाहिँ we already know n equals to c times v so c equals to n by v so that basically means concentration of a solution is the number of moles per given volume unit volume मा चाहिँ कति number of moles छ भन्ने information चाहिँ concentration ले दिन्छ right so अहिलेसम्म चाहिँ तिमीले concentration को unit के भनेर पढिरहेको थियो mole per dm cube right but कहिलेकाहीँ चाहिँ हाम्रो क्वेशनमा वा अरू बेलामा पनि हामीलाई चाहिँ concentration चाहिँ gram per dm cube मा पनि दिएको हुन्छ के so in this case we always need to remember that we need to change gram per dm cube to mole per dm cube है अब त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि
ग्राम पर dm cube लाई मोल पर dm cube मा लाँदाखेरि we always divide by the molecular mass of the given compound. अब यसको लागि चाहिँ म एकचोटि फेरि शेयर के अरे लेखेर बुझाउँछु है त. सो हामीलाई चाहिँ ग्राम पर dm cube मा दिइरा हुन्छ कहिलेकाहीँ. So we need to change it to mole per dm cube. So we need to get rid of gram हैन. यो mass चाहिँ read हामीलाई त्योबाट त्यो हट्नु पर्यो. And we require mole. So हामीलाई ग्राम र मोल के अरे ग्राम र मोलको रिलेसन भएको कुनै एउटा क्वान्टिटी वा केही थाहा छ त? ग्राम र मोललाई दुवैलाई लिंक गर्न सक्नु. हेर है त. मोलिकुलर मास भनेको the mass of the mass of element substance के हो. त्यो भनेको हाम्रो युनिट के हो? मोल्स. और हामीले फर्स्ट स्लाइडमै पढेको सेकेन्ड स्लाइडमै पढेको त्यो भनेको ग्राम पर मोल पनि हो. राइट? या. सो अब हामीले चाहिँ जब ग्राम पर dm क्यूब मा दिएको कन्सन्ट्रेसनलाई चाहिँ we divided by ग्राम पर मोल. ग्राम कट हुन्छ. अनि त्यसपछि यो मोल तलपट्टि छ नि जुन मोल त्यो चाहिँ माथि आउँछ. अनि त्यहाँबाट we get मोल पर dm क्यूब. बुझ्यो? बुझ्यो. सो भाइस वर्सा मोल पर dm क्यूब लाई ग्राम पर dm क्यूब मा लाँदाखेरि चाहिँ के गर्नुपर्ने रहेछ? ग्रीन एरो. के गर्नुपर्ने रहेछ? यता जाँदाखेरि चाहिँ ग्रामदेखि उसलाई गर्दा चाहिँ we have to divide by molecular mass. Oh, times. So yeah, times भनेको multiply by molecular mass. मोल पर dm क्यूब लाई चाहिँ ग्राम पर dm क्यूब. त्यो पनि ग्राम पर dm क्यूब लाई पनि कन्सन्ट्रेसनको युनिट भनेर कन्सिडर गरिरहेको हुन्छ के, त्यही भएर मैले यो कुरा चाहिँ मेन्सन गरिदिइहालेको तिमीलाई पछि क्वेसनमा आउन सक्छ भनेर. ल. सो अब यति क्लियर भयो. अब गिभन एक्जाम्पल है त. So given concentration of NaOH is 3.33 gram per dm cube. So we need to change this to mole per dm cube. So the concentration of NaOH in mole per dm cube is, to given data in gram per dm cube divided by the molecular mass of NaOH. त्यो भनेको 40. ठीक छ? ठीक छ. त्यो भनेको कति आउँछ भन त? 3.33 divided by 40. 3.33 divided by 40. Right. Divided by 40 is 0.08325. So त्यो भनेको चाहिँ it is in mole per dm cube. बुझ्यो है? Yeah. अब यो लास्टको टुटा हेर त, यो समरी जस्तै भयो. ग्राम पर dm cube to mole per dm cube गर्दा डिभाइड बाइ mr. फेरि मैले मल्टिप्लाईको सट्टामा डिभाइड लेख्दैछु तलपट्टि. तलपट्टि चाहिँ मोल पर dm cube to ग्राम पर dm cube गर्दाखेरि चाहिँ we multiply by mr. ठीक छ? ठीक छ. अब नेक्स्ट स्लाइड. तिमीले डाइल्युसनको बारेमा पढिसकेको छौ है बायोमा. डाइल्युसन भनेको के हो भनेर? मलाई एउटा सिम्पल टर्म्समा डिफाइन गर त. Like कसै भन्छ भनेको we change the concentration of given compound or a solution. That is known as dilution, right? Yeah. So तिमीहरुको चाहिँ बायोलोजीमा चाहिँ स्टक डाइल्युसन के हुन्छ हैन? यता चाहिँ त्यो केही पनि पर्दैन है. यसमा चाहिँ we just need to dilute a solution with water. So why do we need dilution? To change the concentration. For example, हामीले कहिलेकाहीँ we are given with 5 molarity H2SO4 हैन? But that's too harmful to be used in laboratory. So त्यस्तो बेलामा चाहिँ we reduce the concentration of H2SO4 by adding water. So that is known as dilution. ठीक छ? ठीक छ. So अब second line पढ्दा always remember that even if you add water to a solution of some given compound, let's say NaOH of concentration 5 mole per dm cube. So first मा के assume गरौँ भन्दाखेरि we have concentration 5 mole per dm cube भएको NaOH छ एउटा भारोमा है. So त्यसमा त त्यसको total number of moles कति हुन्छ NaOH को?
given volume we can find that out. यसमा दिएको छैन but we will be given volume. So given volume we can find number of moles of NaOH. Yeah. So पानी हालिसकेपछि पनि the number of moles of NaOH remains constant. के त्यो रियाक्ट त हुँदैन नि त वाटरसँग. So number of moles of NaOH remains constant but concentration changes किनभने हामीले water pour down गरेर we change the total volume of the solution. Right? Wait, त्यो फेरि भन्छु त एकचोटि. So dilution गर्दाखेरि चाहिँ हाम्रो फर्स्टमा चाहिँ इनिशियली चाहिँ हाम्रो NaOH चाहिँ फर सपोज 5 मोल per dm cube 20 cm cube छ होला है. अब त्यसको टोटल नम्बर अफ मोल्स चाहिँ हामीले जब पानी हालेर डाइल्युट गर्छौँ नि त्यो सल्युसनलाई त्यसको टोटल नम्बर अफ मोल्स अफ NaOH चाहिँ चेन्ज हुँदैन कि द्याट रिमेन्स कन्स्टेन्ट तर कन्सन्ट्रेसन चाहिँ चेन्ज हुन्छ बिकज हाम्रो भोल्युम एड गर्यौँ वाटरको भोल्युम एड गर्यौँ अनि त्यसपछि C इक्वल्स टु N/V अनि भोल्युम चेन्ज भएपछि कन्सन्ट्रेसन पनि चेन्ज भयो. ल अब यो डायग्राम हेर त यो स्मार्ट है. सो फर्स्ट अफ अल वी हेभ 20 cm cube अफ 5 मोलारिटी भनेको मोल per dm cube अफ NaOH. सो फर्स्ट कन्डिसनमा के भयो we have concentration 5 mole per dm cube and volume of NaOH we have is 20 cm cube. So its number of moles कति हुन्छ N1 क्याल्कुलेट गरे त कति भयो. Wait, so like mole per dm cube छ नि त अनि by 20 cm cube. So त्यसलाई multiply गर्ने हैन. मल्टिप्लाई गर्ने हो किनभने n equals to c times v हामीले पहिले पढिसकेको है. Yeah, n equals to c times v. So multiply गर्दा 100. त्यो हाम्रो cm cube को उ चेन्ज गर्नु पर्यो नि. We need in cube. Wait, एक मिनट. युनिट चेन्ज गर्न चाहिँ बेसी भएन है. 5 times 20. के आयो 5 times 20 divided by 1000. Yeah. कति आयो 0.1. Okay, 0.1 आयो. ठीक छ त. So your number of moles of NaOH is the same number of moles of NaOH. Water add गरिसकेपछि नि we have same number of moles of NaOH. So अब second stepमा हेर त. We add some x volume of water. यसलाई dilute बनाउन. यो 5 mole per dm cube लाई चाहिँ घटाएर we need then 2 mole per dm cube concentration बनाउन छ के. यो third हेर त third plate so that we get our required NaOH with 2 mole per dm cube concentration. So हामीलाई initially दिएको थियो 5 mole per dm cube NaOH तर हामीलाई required चाहिँ 2 mole per dm cube concentration को NaOH हो. So त्यसको लागि चाहिँ we add x volume of water. त्यो x volume of water चाहिँ कति हो भनेर we need to find out. अब तिमी फर्स्टमा इनिशियल कन्डिसन फर्स्ट कन्डिसनमा मात्र क्लियर छ है. C1 भनेको 5 mole per dm cube, V1 भनेको 20 cm cube. अब सेकेन्ड कन्डिसनमा हेर आफ्टर we add water हाम्रो कन्सन्ट्रेसन रिक्वायर्ड कति हो 2 mole per dm cube राइट. भोल्युम चाहिँ कति हाल्यो थाहा हुँदैन हामीलाई किनभने x भोल्युम अफ वाटर हाल्नु छ. सो 20 + x हुनु पर्यो त्यो भनेको V2 नै अज्युम गर्यौँ है अहिलेको लागि. सो व्हाट आई सेड नम्बर अफ मोल्स इनिशियली वुड बी इक्वल टु नम्बर अफ मोल्स पछिको लागि भनेको N1 = N2. बुझ्यो. So N2 भनेको पनि 0.1 भयो. या 0.1 भयो. अब त्यो युज गरेर we can find out V2. Yeah. निकाल्दा त कति हुन्छ V2? V2 त 20x भएन. 20x हैन 20 + x हो. 20 + so तिमीले अहिले सिधै x त्यसरी निकाले पनि हुन्छ कि त फर्स्टमा V2 निकालेर टोटल भोल्युम निकाल्ने अनि टोटल भोल्युमबाट चाहिँ NaOH को पहिलाको भोल्युम रिड्युस गर्दा पनि हुन्छ जुन गर्दा पनि हुन्छ. तिमीलाई सिधै x निकाल्नु मन छ भने V2 लाई चाहिँ V2 मात्र रिप्रेजेन्ट नगर V2 लाई 20 + x भनेर 20 + x भएन नि cm क्युबमा आयो त्यो. Twenty divided by 1000 हुनु पर्यो हैन. सो तिमीलाई जुन प्रोसेसले गर्न सजिलो हुन्छ त्यही प्रोसेसले गर. प्रोसेस देखाइदिउँ. C2 भनेको 2m mole per dm cube न
हजुर त्यो त हामीलाई चाहिएको त्यो पनि गिभन नै हुन्छ क्वेसनमा V2 भनेको के रे 20 divided 1000 is 0.02 plus x x राइट अनि n2 भनेको 0.01 नै हुन्छ राइट हुन्छ 0.01 नै हुन्छ हजुर किन n चाहिँ सेम हुन्छ बिकज नम्बर अफ मोल्स या n भनेको नम्बर अफ मोल्स हो अनि नम्बर अफ मोल्स अफ NaOH रिमेन्स कन्स्टेन्ट यहाँ हामीले माथि पढेको थियौँ है कन्सन्ट्रेसन चाहिँ चेन्ज हुन्छ तर नम्बर अफ मोल्स अफ NaOH चाहिँ रिमेन्स कन्स्टेन्ट now for x n2 equals to c2 times v2 गर्यो हैन अनि x को टर्म हुन्छ नि हैन It's yeah, right. plus x or कति आयो x को भ्यालु 2.5 0.5 2.5 2.5 आउँदैन नि रकम म कन्फ्युज भएछ म लेखेरै देखाइदिन्छु तिमीले C1 निकाल्यो C1 पहिला गिभन नै छ 5 मोलारिटी अनि त्यसपछि B1 निकाल्यो 0.02 राइट DMQ यही हो and this N1 निकाल्यो 0.1 moles अब second condition मा जाने second condition मा we have C2 equals to 2 mole per DMQ and त्यसपछि volume V2 भनेको initial यो ती पहिलेदेखि NaOH मा छ 0.02 plus X भनेको the volume of water that we added र N2 भनेको यही गरौँ 2 times 0.02 plus x यति गरे थियो so 2 times 0.02 plus x equals to 0.1 since the number of n1 and n2 are same yeah so यो गर्दा कति आयो मैले त्यो 2 छ नि त्यो ब्र्याकेट भन्दा अगाडिको 2 राइट त्यसलाई 0.1 डिभाइड बाइ 2 गरे यो 2 लाई किन त्यो त राइट युनिटमै छ नि कन्सन्ट्रेसन हो नि 2 मोल per DMQ तर x खोज्नलाई x खोल्नको लागि x खोज्नको लागि त्यो 2 लाई त 0.1 सँग डिभाइड गर्नु पर्दैन त पर्दैन ए यस्तो गर ए तिमीले भनेको यस्तो हो यो 0.1 चाहिँ यता लिएर आको या त्यो गर्दा पनि हुन्छ सेम थिङ अनि 0.05 आयो 2 divided by 0.1 is wait अनि एकैछिन I think I know तिमीले यसमा के मिस्टेक गर्यौ 0.05 x को आन्सर 0.03 हो या 0.03 DMQ या त्यही हो या त्यही आयो ल ठिक छ त्यसो भए 0.03 आयो भने ठिक छ अब नाउ टु फाइन्ड इट टु CMQ we just multiply by 1000 है त अलराइट सो यो गर्दा पनि ठिक छ तर मैले यहाँ गरिदिएको वेले पनि एउटै आन्सर आउँछ हेर है ल यसमा मैले के गरेँ फर्स्टमा त्यो x चाहिँ V2 मा केही पनि राख्दिनँ आई जस्ट फाउन्ड आउट द टोटल भोल्युम एट फाइनल कन्डिसनमा चाहिँ के हुन्छ V2 त्यो निकालेँ त्यो भनेको C1 टाइम्स V1 भनेको N1 इक्वल्स टु C2 इन्टु V2 भनेको N2 क्लियर छ सो N1 र N2 इक्वेट गर्यो त्यो गर्दाखेरि 5 इन्टु 20 by 1000 इक्वल्स टु C2 भनेको 2 मोल per DMQ 2 टाइम्स V2 सो V2 चाहिँ हाम्रो आयो 0.05 DMQ ठिक छ ठीक छ सो V2 भनेको 50 cm3 भयो त्यो भनेको चाहिँ टोटल भोल्युम भयो त्यो टोटल भोल्युममा चाहिँ हाम्रो इनिशियल भोल्युम अफ NaOH कति छ भनेर हामीले सब्स्ट्र्याक्ट गरेपछि we found out the number of
भोल्युम अफ वाटर त्यो भनेको x Oh, okay. सेम थिङ तर डु टु डिफरेन्ट वेज है त How's ल इन जेनरल फर डाइल्युसन सिन्स नम्बर अफ मोल्स रिमेन कन्स्टेन्ट यो फर्मुला चाहिँ लेख है त यो हामीले अघि भर्खरै गरेकै कुरा हो C1 भनेको ओरिजिनल कन्सन्ट्रेसन V1 भनेको ओरिजिनल भोल्युम अनि डाइलेटेड भोल्युम भनेको V2 अनि डाइलेटेड कन्सन्ट्रेसन भनेको C2 तर यो टर्ममा लेख्दाखेरि तिमीलाई सजिलो हुन्छ कुन वाला फर्मुला हुन्छ रे यही C1 V1 इक्वल्स टु C2 V2 छ नि यतापट्टि देखा छैन ए स्लाइड सेयर भएको छैन हो अँ, रोक है त मैले यतिकै अघि भनिरहेको चाहिँ सो यसमा हेर त C1 टाइम्स V1 इक्वल्स टु C2 टाइम्स V2 गरेँ के त्यो भनेको N1 इक्वल्स टु N2 त्यहाँबाट V2 आयो 50 cm3 अनि त्यो टोटलबाट चाहिँ वी सब्ट्र्याक्टेड भोल्युम अफ NaOH त्यो भनेको 20 cm3 अनि त्यहाँबाट 30 cm3 आयो ठिक छ ठिक छ एक मिनट कपी गर्छु नि त ल तिमीले अघि नै गरेको मेथड पनि इज कम्प्लिटली फाइन एउटै हो त्यसबाट चाहिँ डिरेक्ट एक्स आयो यसबाट चाहिँ हल्का लामो भयो भयो अब यसलाई नै जेनरल टर्ममा लेख्दाखेरि C1 भनेको ओरिजिनल कन्सन्ट्रेसन V1 भनेको ओरिजिनल भोल्युम V2 भनेको डाइल्युटेड भोल्युम अनि C2 भनेको डाइल्युटेड कन्सन्ट्रेसन यो कपी गर त एक मिनट हुन्छ in general क्लास सकेपछि यो फेरि जोइन गर है एकचोटि question concentration भयो है अब यो क्वेसन गर त क्वेसन नम्बर 1 and 2 फर्स्टमा क्वेसन नम्बर 1 गर यसको लागि चाहिँ फर्स्टमा के गर इक्वेसन जस्तो बनाऊ नबनाए पनि भयो जे गर्दा पनि भयो फर इक्जाम्पल तिम्रो के गर भन्दाखेरि दुईटा कन्डिसन चाहिँ बनाऊ फर्स्ट कन्डिसनमा चाहिँ बिफोर डाइल्युसन ओरिजिनल भनेर डाटाहरू लेख अनि त्यसपछि फाइनलमा पनि डाइल्युटेड कन्सन्ट्रेसन भनेर V2 C2 र डाइल्युटेड भोल्युम भनेर V2 लेखेर जुन जुन डाटा छ सबै फर्स्टमा लेख है त्यहाँबाट सजिलो हुन्छ so if 50 centimeter cube of water are added to 150 centimeter of a 0.20 mole dm cube in a aqueous solution यसमा चाहिँ के भयो अघि नै चाहिँ वाटर फाइन्ड गर्नुपर्ने थियो तर यसमा चाहिँ वी आर गिभन भोल्युम अफ वाटर अनि वी हेभ टु फाइन्ड C2 चाहिँ अघि नैकोमा चाहिँ पहिल्यैदेखि दिएको थियो फेरि so लेख्दाखेरि कसरी लेख्ने लाइक म सेयर गर्छु यो C1 हो अहिले बिफोर लाइक दिस इज फर्स्ट कन्डिसन हैन लाइक फर्स्ट कन्डिसन सेकेन्ड कन्डिसन लेखेर गर्नुपर्छ हैन हो यस्तो गर न म लेख्दिन्छु है त बिफोर डाइल्युसन भनेर लेख बिफोर डाइल्युसन भनेको C1 हाम्रो ओरिजिनल भनेको त्यो गिभनमा के छ भन त एमन लेखेको छ नि तिमी अघि कपी गरेन क्वेसन ल पाए त ल क्वेसनको एकचोटि स्क्रिनसट लिइहाल त ल भयो ल अब कसरी लेख्ने म सिकाइदिन्छु है so before dilution and C1 लेख्ने बिफोर डाइल्युसन एकातिर लेख्ने अनि आफ्टर डाइल्युसन अर्कोतिर लेख्ने
पछि तिमी familiar हुँदै गएपछि यति लेख्नु पनि पर्दैन सिधै since they have same number of moles C1 V1 equals to C2 V2 लेख्दै पनि हुन्छ so before dilution C1 तिम्रो कति छ पढ त Before dilution, yeah, 50 centimeter cube of water are added to 150 centimeter cube of a 0.20 mole DM cube and a solution. So, 0.20 mole DM cube भनेको C1 हो. right water add हुनुभन्दा अगाडि before dilution DM cube हैन अनि भनेपछि भोल्युम पनि 50 हो Volume 50 हैन volume 150 हुन्छ right 150 cm cube 150 by 1000 dm cube अब C2 के हुन्छ अनि C2 भनेको छैन भनेको we need to find out भनेको C2 लाई C2 नै लेखौँ है त या V2 भनेको 50 V2 भनेको 50 हैन ओ 150 plus 50 right भनेको 200 by 1000 dm cube ठीक छ now you can find out concentration of diluted solution Now त्यो भएपछि concentrated dilution को लागि x plus x गर्नुपर्छ हो यसमा x भनेको चाहिँ तिम्रो भोल्युम अफ वाटर एडेड को बेलामा मात्र पर्यो नि त अब यसमा त हामीलाई गिवन छ हैन त्यही भएर since number of moles remain constant C1 V1 equals to C2 V2 हामीलाई चाहिएको C2 हो अरु सबै गिवन डाटा छँदैछ हामीसँग so C2 equals to C1 V1 by V2 त्यो भनेको 0.2 times 0.15 by 0.2 त्यो भनेको 0.2 0.2 cancel so our C2 is 0.15 mole per dm cube बुझ्यो कि नै यति कन्फ्युजन छ हुन्छ So 0.15 mole dm cube हैन right is C2 अनि त्यही भनेको डाइल्युटेड कन्सन्ट्रेसन हो यसमा चाहिँ C2 मा त खोज्नु पर्यो त्यो अगाडिकोमा x पनि थियो हैन हजुर कसरी थाहा हुन्छ क्वेशनमा लाइक के खोज्ने भने लाइक अब यो माथिको क्वेशन पढ्दा क्वेशन नम्बर 1 if 50 centimeter cube of water are added to 150 centimeter cube of 0.20 mole dm cube NaOH solution what would be the यसमा त भनेको छैन तर त्यो अगाडिको क्वेशनमा अब तलपट्टि क्वेशन पढ तलपट्टिको क्वेशन इज सिमिलर टु व्हाट वी डिड बिफोर Calculate the volume of water in cm cube that must be added to dilute 5.00 cm cube of 1.00 mole dm cube hydrochloric acid so that it has a concentration of 0.050 mole dm cube. So यसमा चाहिँ volume of water खोज्नु पर्यो. Right. We are given के information दिएको छ यो भन त. Volume of water that must be added to dilute 5.00 cm cube of 1.00 mole dm cube of hydrochloric acid भनेपछि hydrochloric acid को C1 is 1.00 right V1 is 5.00 centimeter cube right so wait here हुन्छ before ma C1 is 1.00 mole dm cube and V1 is 5.00 cm cube and after na C1 भनेको के हो C1 भनेको C1 हुँदैन नि सेकेन्डमा C2 को भयो C2 0.05 mole dm cube 0.05 हैन क्याल्कुलेट
होइन V2 भनेको चाहिँ टोटल भल्युम भयो होइन त्यो भल्युमबाट चाहिँ हामीलाई वाटर मात्र भल्युम चाहिँ कति एड गर्यो फर्स्टमा तिमीले V2 निकाले हुन्छ अनि त्यो टोटल भल्युम भनेको चाहिँ वाटर प्लस पहिलाको हाइड्रोक्लोरिक एसिड